गाउँघरको चटपटे गाइज फुल रोप्नलाई फुल फुलेको देख्दा जति राम्रो देखिन्छ नि फुल फुलाउनलाई चाहिँ त्यति नै मेहनत त्यति नै दुःख चाहिने हो के गाइज। हेलो एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। म चाहिँ जङ्गल जान लागेको, यति सामान लिएर चाहिँ अब म जङ्गल जाँदैछु। बाटो बाटो लागिसकेँ, जाँदैछु म। म अलि अप्ठ्यारो बाटोमा, बाटो जस्तो छ। मनो दिदी किच्छि करी छे, जङ्गल छ है, जङ्गल। यता चाहिँ पुरै जङ्गल। जानु पर्यो, दुइटा बाटो छ कि माथि र तल। पानी अमलाको बोटहरू एकदमै प्रशस्त मात्रामा पाउँछ यो जङ्गलमा, देख्न सक्नुहुन्छ। रुखहरू काटेर, दाउरा काटेर खाली भयो हो, तर पाङ्गो माटोको लागि ऊ यो खाली जग्गामा एकदम धेरै घाम पुरा लागिरहेछ नि त। जङ्गलभित्र पनि यस्तो गरम भइरहेछ कि
बस्ने यहाँ यति एरियामै पाङ्गो माटोको एक बोरा भारी पुगिसकेको छ। अब मैले भारी पनि बोकिसकेको छु, देख्न सक्नुहुन्छ दुई चुल्टी बाटेर है अब घर जाँदैछु। यस्तो छ है बाटोमा आइपुगिसक्यो, ठुलो बाटोमा सबपट्टि खानु पर्यो। बहुत पार्क एकदम अब यहाँ चटपटे खाने हो। आज दिदी हुनुहुन्न, कता जानुभयो नि? ए चटपटे खानु आएको दाइ। हजुर गाउँघरको चटपटे गाई झालमुरी भनौँ न। हावाले चटपट नै उडेर लैजाला जस्तो गर्छ त। बस्नु है सबजना, सब्सक्राइब चाहिँ गरिदिनु होला है। जीविका लिम्बू छ जेआइबिआइके लाइम्बी हो, प्रमोसन गर्नु पर्यो नि त आफ्नो च्यानललाई होइन। अब भने म मल ओसार्ने छु, गाईको मल। एक्लै चुसो अलिअलि गरेर उसार्ने हो चाहिँ टक्क एक्लै भएपछि उठाइदिने मान्छे हुँदैन, नत्र त अलिक ऐसे। ल मैले भारी बोकिसकेको छु, अब पुऱ्याउनु जाने हो। नाम्लो लानु भयो कि क्या हो? फुल रोप्नलाई फुल फुलेको देख्दा जति राम्रो देखिन्छ नि, फुल फुलाउनलाई चाहिँ त्यति नै मेहनत त्यति नै दुःख चाहिने हो कि गाई छु। जस्ट फुल फुलेको देख्दा त वाव कस्तो राम्रो फुल फुलेको भन्छौँ, तर त्यो फुल फुल्ने अवस्थासम्म पुर्याउने गरेको मेहनतहरू चाहिँ हामी सम्झिँदैनौँ क्या, फुल फुलेको मात्रै देख्दाखेरि चाहिँ। अहिले चाहिँ घाम अस्ताउँदैछ अस्ताउँदैछ, अलिक कुल मौसम भइरहेछ। मल घामले सबै ओइलिएर के यसको सिजन सकिसकेको छ, अब यसलाई चेन्ज गर्नुपर्ने।
अब फेरि अलिकति अलिक नभरी फेरि एक भारी ल्याउने हो, अनि मात्रै पुग्छ होला मैले आज रोप्न लागेको फुलहरूलाई पटमा। यस्तै हो, छुट्टीको दिन सदुपयोग गर्नै पर्यो है। यो जङ्गली किम्बु सानो तर लास्टै टेस्टी गुलियो क्या। हाम्रो लक्ष्मी माताजीहरूले बनाउनु भएको मल लिएर म जाँदैछु घरतिर। हामी सानो छँदा चाहिँ यो फुललाई रामनवमी फुल भन्थ्यौँ, किन रहेछ भनेको रामनवमीकै छेक पारेर फुल्दो रहेछ नि त, सो रामनवमी फुल भनिएको रहेछ जस्तो लाग्छ। राइस प्लान्टको पनि मसँग बिउ थिएन र यही तिन चार बोटको योचोटिलाई, अब अर्कोचोटिलाई बिउ एकदम राम्रो हुनेछ। यो चाहिँ डबली हो, यो सिङ्गली, मल यहाँ मल छ, यहाँ पाङको माटो, अनि यो चाहिँ पटबाट खन्याएको यो पुरानो माटो यहाँ खाली गरिसकेको छु। अरू चाहिँ यो पोली ब्यागहरू मात्रै छ, यतिवटा पटमा चाहिँ म टक्क मैले एउटा बोट मसँग भएको एउटा बोटको यति धेरैवटा यो कृष्णकली सार्नु भनेर कटिङ गरेको, सार्न नभ्याएर ओ माई गड टुक्रै भाँचियो कि क्या हो। कृष्णकली यति ठुलो ठुलो हुनेसम्म मैले सार्न नभ्याएर कि गुलाबको। यदि तपाईँहरूलाई गुलाब मनपर्छ भने यसरी नै कटिङ गरेर प्रशस्तै गमलामा रोप्न सकिन्छ। धेरै ठुल्ठुलो भइसकेको छ, यसलाई म पटमा मजाले
लाउने छु दामी गरी कटिङ सरी ओरी यस्तो दामी फुलिरहेछ कि Thank you.